काठमाडौँ चन्द्रगिरी पाँच खेबोल्चामा कालिका भैरव जात्रा हर्षोल्लासका साथ मनाइएको छ। सात दिनसम्म तान्त्रिक पूजा गरी मनाइने यो जात्राको मुख्य दिन बुधबार सिन्दूर जात्रा मनाइएको हो। त्यस्तै यता काठमाडौँको असनमा पनि आज तीन अजीमा अर्थात् त्रिदेवीको रथ एकै ठाउँमा ल्याएर खट जात्रा गरिएको छ। चन्द्रगिरी नगरपालिका पाँच स्थित किपुल्चामा हरेक वर्ष घोडे जात्राको भोलिपल्ट चैत शुक्ल प्रतिपदाका दिन कालिका भैरव जात्रा हर्षोल्लासका साथ मनाइने गर्दछ। सदियौँदेखि यहाँका नेवार समुदायले यो पर्व मुख्य पर्वको रूपमा मनाउँदै आएका छन्। यो जात्रा वर्षको अन्तिममा मनाइने पर्व पहाँ चढेको भोलिपल्ट मनाइन्छ। गुबाजुहरूले सात दिनसम्म तान्त्रिक पूजा गरेर मनाइने यो जात्रामा आज भने मुख्य जात्रा सिन्दूर जात्रा मनाइएको छ र श्री कालिका र नुवाकोट भैरव बीचको प्रेम सम्बन्धी रोचक किम्वदन्ती पनि यो जात्रासँग जोडिएको छ। यो जात्रा मनाएबाट हामीले यो किसपुडी गाउँले एकदम सुख शान्ति समृद्धि हुने भएकोले यसमा हामी वर्षै पछि हामीले मनाउँदै आइरहेको छ। नुवा भैरव हाम्रो कालिकाको सँग खेल आएको अब मानव तरुणी जस्तै अब आएर भेट्न आएको त्यो बेला अब रात रातमा बास बस्दा भाले बासेको हुनाले उहाँ फर्किनु पाएन। त्यही भएको हुनाले त्यहाँ अब त्यो छोचा भने त्यो परालको पुरानो छोचामा लुकेर बसेको रहेछ क्या सानोको त्यो छोचा भनेकोमा। अनि त्यहाँबाट पछि उहाँले त्यहीँ म यहीँ बस्छु मलाई यसो यसो गर्नु भनेर जात्रा मनाउनु भनेर त्यहाँ बस्यो भने यो जात्रा मनाएको। किम्वदन्ती अनुसार हस्तिनापुर किपुल्चाका कालिका देवी निकै सुन्दर थिइन्। उनको सुन्दरताको बखान चौतर्फी हुने गर्दथ्यो। उनको सुन्दरताको चर्चा सुनेर नुवाकोटका भैरव पहाँ चढेको दिन हस्तिनापुर आइपुगेका थिए। कालिका देवी र नुवाकोटे भैरव बीचको रमाइलो कुराकानी हुँदै गर्दा रात बितेको ख्यालै भएन। कालिका देवीसँगको प्रेम सम्वादमा नुवाकोटे भैरवले यही रात बिताए। बिहान भाले बासेपछि लोकलाजले भैरव बाहिर निस्कन सकेनन्। बिहान देवीको पूजा गर्न पुजारी आउने समय भएपछि कहाँ लुकौँ भन्दा छ्वालीको छानोमा लुक्न पुगेछन्। बिहान स्थानीय पूजा गर्न जाँदा भैरवको चमक देखेर खोजी गर्दा त्यहाँ शक्तिशाली भैरव भेट्टाए। यो हल्ला चारैतिर फैलिएपछि यस्ता शक्तिशाली भैरवलाई यही स्थापित गर्नुपर्छ भनेर तान्त्रिक विधिबाट यही स्थापित गरे। पाहुना लाग्न आएका भैरवलाई यहीं राखी हरेक वर्ष चैत शुक्ल प्रतिपदाका दिन बाजागाजाका साथ जात्रा गर्ने निर्णय पनि गरे। यस जात्राका क्रममा यसै चौरमा कालिका भैरवको प्रसादका रूपमा मरजा खुवाउने प्रचलन छ। यसरी पाटको तपरीमा भात गेडागुडी दाल तरकारी सागपात र मासु गरी मुख्यतया पाँच प्रकारको परिकारहरू खुवाउने गरिन्छ। यसरी तान्त्रिक विधिबाट मरजा खुवाउँदा बालबालिकाहरूमा रोग प्रतिरोधात्मक क्षमताको वृद्धि हुने जनविश्वास छ। त्यस्तै यता काठमाडौँको असनमा पनि आज लुमदी अजिमा कङ्ग अजिमा र तेबहाल अजिमालाई आफ्नो ठाउँबाट ल्याएर बाजागाजा सहित खत जात्रा गरिएको छ। तीन ठाउँबाट आएका अजिमा असनमा भेला गराई एकै ठाउँमा जात्रा गर्ने प्रचलन छ। यस क्रममा तीन दिदी बहिनीको रथ ठोकाउने नभई एक अर्कालाई आदर र सम्मान गर्ने प्रचलन छ, जसमा दियो सहितको चिलाख साटासाट गरिन्छ। यही चिलाख साटासाट गर्ने परम्परालाई असनमा रथ जुदाउने भन्ने प्रचलन छ। रथ असन चोक पुगेपछि घर घरबाट चटामरी फाल्ने प्रचलन पनि छ। यसरी फालिएको चटामरी फेला पार्नेलाई शुभ हुने जनविश्वास छ। काठमाडौँ उपत्यकाभित्र वर्ष दिनभरि नै कुनै न कुनै जात्रा पर्वहरू मनाइने गरिन्छ। यहाँ मनाइने यस्ता जात्रा पर्वहरू धार्मिक सांस्कृतिक र ऐतिहासिक रूपले महत्त्वपूर्ण त छँदैछ, नेपाललाई विश्वमा विशिष्ट देखाउन पनि यसको उत्तिकै योगदान रहेको छ। त्यसैले यस्ता हाम्रा सांस्कृतिक पहिचानलाई जीवित राख्दै नयाँ पुस्तामा समेत जात्रा पर्वहरूको महत्त्व बुझाउँदै जानु आवश्यक छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला जोशी, चन्द्रगिरी, काठमाडौँ।